युवा मोबिलाइजेसन युवा बिना महोत्सव तुङले पनि भन्नुभएको छ नि युवा संसार हामीहरुको हो तिमीहरुको पनि हो तर अन्तिम विश्लेषणमा संसार तिमीहरुकै हो किनभने तिमीहरु बिहान उदाउँदाका सूर्य जस्तै हो अब चाहिँ अब यहाँ वृद्ध युवाहरु भए अन्यथा नठान्नु होला अब यो डाडामा डुब्न थालेको सूर्य जस्तो व्यक्तिबाट अब धेरै काम हुन सक्दैन उसका ज्ञान सीप अनुभव हामीले लिनु पर्छ सिक्नु पर्छ तर चाहिँ गर्ने भनेको राष्ट्रको निम्ति समाजको निम्ति युवाहरुले नै हो जो बिहान उदाउँदाका सूर्य जस्तै हुन्छ उनीहरुकै काँधमा यो चाहिँ देश छ उनीहरुकै काँधमा संसार छ दुनिया छ त्यसकारण चाहिँ हामी बिहान उदाउँदाका भर बनाउँदा सूर्य जस्तै ऊर्जाशील जोशीला युवाहरुले राष्ट्र बनाउने हो अहिले एउटा समस्या छ हाम्रो देशमा एउटा चाहिँ निराशा पनि छ युवा निराशा त्यो युवा निराशालाई चाहिँ अन्त्य गर्नका निम्ति यहाँ साथीहरुले पनि अघि भन्नुभयो त्यसका निम्ति के उपाय गर्ने हो त्यसका निम्ति हामीले चाहिँ के तयारी गर्नुपर्ने हो सरकारका तर्फबाट पार्टीहरुका तर्फबाट स्वयं संगठनहरुका तर्फबाट के जिम्मेवारी हामीले चाहिँ वहन गर्नुपर्ने हो त्यतातिर मन्थन गरौँ बहस गरौँ आज पनि त्यसतर्फ नै छलफल केन्द्रित गर्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ नत्र भने ऊर्जाशील व्यक्तिहरू बौद्धिक व्यक्तिहरू अब पाखुरा बलिया भएका मान्छे पनि चाहिँ खाडीतिर अलिकति अलि बौद्धिक खालका चाहिँ पढे लेखेका मान्छेहरू पनि चाहिँ युरोपतिर जान थालेपछि हाम्रो देश युवाविहीन हुन्छ ऊर्जाशील युवाविहीन हुन्छ बौद्धिक युवाविहीन हुन्छ र यहाँ चाहिँ बुढाबुढी र बालबालिकाको देश हुन्छ अनि कसरी देश बन्छ त्यसकारण चाहिँ उनीहरूलाई यही देशभित्र एउटा बसेर काम गर्ने उनीहरूलाई चाहिँ यही देशमा चाहिँ बसेर राष्ट्र निर्माणमा चाहिँ लगाउने हो भने रोजगारीको अवसर सिर्जना गर्ने कुरा नै आधारभूत कुरा हो भन्ने मलाई लाग्छ त्यसका निम्ति सरकार पनि प्रतिबद्ध नै छ हामीले यसपटक पनि 7 अर्ब रुपियाँ युवा रोजगारीका निम्ति विनियोजन गरेका छौँ त्यसको कार्यविधि बन्दैछ हामीले अलिकति युवाहरूलाई चाहिँ अलिक उत्साहित गर्नका निम्ति र रोजगारीमा केन्द्रित गर्नका निम्ति त्यसबाट उत्पादन वृद्धि पनि होस् त्यसबाट चाहिँ विकास निर्माणमा पनि सहयोग होस् भन्ने हिसाबले हामीले सोचेका छौँ हाम्रो मन्त्रालयका तर्फबाट पनि हामी चाहिँ रोजगारीका निम्ति के गर्न सकिन्छ सोचिरहेका छौँ अघि चाहिँ प्रदेशको आर्थिक मामिला मन्त्रीजीले पनि भन्नुभयो प्रदेश सरकारबाट स्थानीय सरकारबाट सङ्घीय सरकारबाट अब रोजगारीमा केन्द्रित हुने कार्यक्रम बनाएर जानुको अर्को विकल्प छैन यसप्रति हामी प्रतिबद्ध नै छौँ भन्ने कुरा म यहाँहरूसँग अनुरोध गर्दै अन्तिममा फेरि पनि अब हाम्रा चाहिँ कानुनहरू नीतिहरू युवा मैत्री हुनुपर्छ हाम्रा कार्यक्रमहरू युवा मैत्री हुनुपर्छ हाम्रा पार्टीहरू युवा मैत्री हुनुपर्छ यो युवा दिवसको अवसरमा मात्रै भनेको होइन हामीले त विधानमै त्यो व्यवस्था गरिसक्यौँ हामी 40% युवा पार्टीका चाहिँ विभिन्न चाहिँ एउटा नेतृत्वदायी कमिटीहरूमा राख्ने किसिमले पनि हामीले चाहिँ तय गरिसकेका छौँ तयारी गरिसकेका छौँ यसै पटक पनि हामी केन्द्रीय कमिटीमा केही व्यक्तिहरूलाई चाहिँ थप गर्ने कुरामा पनि युवा नेताहरूलाई नै बढी चाहिँ प्राथमिकता दिउँ भनेर चाहिँ छलफल गरिरहेका छौँ त्यसकारण अब पार्टीहरू पनि युवा नीति मैत्री पनि हुनु पर्यो युवा नेतृत्व मैत्री पनि हुनु पर्यो भन्ने मैले ठानेको छु र अन्तिममा फेरि पनि यो युवा दिवसको अवसरमा सम्पूर्ण युवाहरू यहाँ उपस्थित भएका मात्रै होइन यहाँ उपस्थित भएका साथीहरू मार्फत देशभरिका सम्पूर्ण युवाहरूलाई चाहिँ म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र पेसागत महासङ्घ नेपालले यति भव्य अलिकति नयाँ खालको कार्यक्रमको आयोजना गर्यो म धन्यवाद दिन चाहन्छु र हामी पार्टी सङ्गठन र सरकार हामी अहिले चाहिँ तिनै ठाउँमा पनि छौँ एकातिर हामी चाहिँ सरकारमा छौँ सरकारबाट के गर्न सकिन्छ सबैले छलफल गरौँ र त्यसका निम्ति प्रयत्न गरौँ हामीमा कुनै स्वार्थ छैन केही काम गर्न सकिन्छ कि भन्ने मात्रै हाम्रो दिमागमा छ त्यसमा चाहिँ पार्टीले सङ्गठनले सबै साथीहरूले सुझाव सल्लाह सहयोग गर्नुहुनेछ म त्यसको अपेक्षा गर्न चाहन्छु तपाईँहरू सबै हाम्रा चाहिँ एक किसिमले सल्लाहकार हुनुहुन्छ त्यसका निम्ति तपाईँहरूले चाहिँ हामीलाई सहयोग गर्नुहुनेछ हामी सदनमा पनि छौँ सदनमा पनि जनताका आवाजहरू बुलन्द रूपमा उठाउने कुरामा युवाहरूका आवाजहरू उठाउने कुरामा पनि हामीबाट कमी हुनुहुँदैन त्यस्तै गरी चाहिँ हामी जनताका चाहिँ सवालसँग सम्बद्ध भएर सडकबाट पनि आन्दोलन गर्ने वर्ग सङ्घर्षका चाहिँ विभिन्न चाहिँ क्षेत्रमा हामी अगाडि बढ्ने गरी सरकार सडक सदन र सडक तिनै क्षेत्रमा चाहिँ हाम्रो प्रभावकारी भूमिका
प्रभावकारी उपस्थिति हुनु जरुरी छ त्यसका निम्ति युवाहरूले नै अगुवाई गर्नु हुनेछ हामी सरकारमा रहेका सदनमा रहेका र संगठनमा रहेका चाहिँ सबै युवाहरू त्यो दिशामा केन्द्रित भएर लाग्ने विश्वास सहित म यहाँहरू सबैलाई एकपटक फेरि हार्दिक शुभकामना सहित बिदा हुन्छु धन्यवाद नमस्कार लाल सलाम